Competition is the law of nature. It's driving the force behind the evolution, innovation and progress. माने के हो भने प्रतिस्पर्धा पनि एउटा यो नेचरको एउटा कानुन हो, प्रकृतिको एउटा नियम हो। यसले कहीँ न कहीँ गएर कतै न कतै एउटा इभोल्युसन ल्याउँछ, इनोभेसन ल्याउँछ अनि प्रोग्रेस पनि गर्छ। It is said that a big tree gives a shooting shade. This is only for human, not flood. Smaller plants एउटा ठुलो छहारीले पनि मानिसलाई शीतलता दिन्छ, तर त्यसको फाइदा मानिसलाई मात्रै हुन्छ। तर त्यो सानो बिरुवाहरूलाई कहिले पनि त्यसले फाइदा गराउँदैन। हाउ विल स्मल प्लान्ट सर्भाइभ? देयर इज अ क्वेसन। कसरी चाहिँ त्यो सानो पौधाहरू चाहिँ सर्भाइभ गर्छ भने, सो इट विल मेक एरियल रुट्स एन्ड किप्स क्लाइम्बिङ। उनीहरूले आफ्नै एउटा रुट बनाउँछ अनि क्लाइम्बिङ गरिबस्छ। देयर इज अ कम्पिटिसन इन नेचर्स फाइन्डिङ न्युट्रिसन। उनीहरूले पनि आफ्नो पोषण पाउनको लागि प्रतिस्पर्धा गरिरहेको हुन्छ, नेचरले पनि। देयर इज अ कम्पिटिसन इज टु रिच sunlight. The plant that adapt itself will breathe its last breath. So, not tell me that it's competition a good or bad thing. के प्रतिस्पर्धा गर्नु राम्रो कुरो हो अथवा नराम्रो कुरो हो? गुड or bad, I don't know. मलाई थाहा छैन कुन कुरो सही हो अथवा कुन कुरो गलत हो। बट इट्स अ क्रुसियल फर सर्भाइभल। यो सर्भाइभलको लागि एकदमै महत्त्वपूर्ण कुरो हो। तपाईँ प्रतिस्पर्धामा हुनुभयो भने यु आर अ सर्भाइभल फर द फिटेस्ट, अदरवाइज यु विल बी एलिमिनेटेड। हाउ यु विल म्यानेज टु सेपरेट द इमोसन फ्रम लजिक? यो हुन्छ नि, मैले एउटा वेब सिरिज हेर्दै, त्यसमा मेडिकल ड्रिम्स भन्ने एउटा वेब सिरिजमा के भयो भन्दा के हुँदैछ भन्दाखेरि चाहिँ एउटा साथीहरूमा पनि कम्पिटिसन हुन्छ अरे क्या, फ्रेन्ड भर्सेस कम्पिटिसन भन्ने कुरा हुन्छ नि। जब तपाईँले उसकोबाट केही पाउनुहुन्न नि, त्यति बेला नि त्यो साथीलाई तपाईँले छोडिदिनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ दर। किनभने मान्छेले चाहिँ कसैबाट केही पाउँदा मात्रै उसँग उसले सरोकार राख्छ भन्ने कुरा चाहिँ त्यहाँ दर्शाएको छ। किनभने एउटा लद्दु मान्छे, तपाईँको जुन चाहिँ जमात छ त्यो चाहिँ एकदमै बौद्धिक जमात छ अरे, तर एउटा लद्दो मान्छे त्यहाँ छ नि त, होइन? त्यो मान्छेबाट चाहिँ उसले केही पनि सिक्दैन भन्ने उसको पर्सपेक्टिभबाट त्यो कुरा सही पनि हो। तर हाउ टु म्यानेज द सेपरेट, त्यहाँ कतै न कतै एउटा ह्युम्यानिटी पनि छ नि त, होइन? उसलाई कसरी राम्रो बनाउने भन्ने कुरा पनि छ। अनि जब तपाईँले उसलाई सिकाउनुहुन्छ, तपाईँले पनि केही न केही कुरा नयाँ सिक्नुहुन्छ नि त। सो I can hardly do that preferential cortex भन्छ नि, इज रेस्पोन्सिबल फर द डिसिजन मेकिङ। एउटा त्यो माइन्डको पनि प्रिफरेन्सियल कोर्टेक्स भन्ने एउटा भाग हुन्छ, त्यसमा चाहिँ डिसिजन मेकिङ र प्रब्लम सल्भिङ चाहिँ त्यो दिमागको त्यो भागले गर्छ, होइन? एन्ड एमिडेला इज अ रेस्पोन्सिबल फर इमोसन्स। अनि यो दुईवटा कुराको जब फाइट हुन्छ नि, एन्ड यो कुरा चाहिँ किन भन्दाखेरि चाहिँ गड हेज किप देम सेपरेटली। किनभने त्यो कुराले किन सेपरेटली राख्यो भन्दा चाहिँ
वाइ सुड वी कम्बाइन देम, किनभने प्रिफरेल कोर्टेक्स र जुन चाहिँ एमाइडाला छ त्यो कुरा चाहिँ कहिले पनि सही हुँदैन, किनभने मन र मान्छेको दिमाग चाहिँ कहिले पनि एकैचोटि चल्नु सक्दैन, किनभने मनले केही भनिरहेको हुन्छ, दिमागले अर्कै भनिरहेको हुन्छ नि। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने यो इमोसनल र जुन चाहिँ लजिक कुरा छ नि त्यो कुरालाई चाहिँ मान्छेले बुझ्दैन। अनि त्यही भएर चाहिँ एन आर्टिस्ट क्यान बी सी अ फ्लावर अफ द ब्युटी होइन। एउटा आर्टिस्टले फुलको सुन्दरता देख्छ भने साइन्टिस्टले अझै त्यो कुरालाई अझै डाइसेक्ट गरेर अझै त्यो ब्युटीलाई भित्रबाट हेर्न सक्छ नि। अनि त्यही हो। अनि कम्पिटिसन भनेको चाहिँ नेचरमा पनि छ नि त, आफै एउटा त्यो प्रकृतिको एउटा कानुन छ होइन। नेचरमा पनि एउटा ल हुन्छ। त्यसैले तपाईँ कम्पिटिसनमा हुनु राम्रो हो, तर तुलनात्मक गर्नु चाहिँ राम्रो कुरो होइन, किनभने तपाईँको आफ्नै क्षमता छ। उसले तपाईँकोबाट केही अपेक्षा राख्दैन भने पनि तर तपाईँले उसलाई कहाँसम्म हेल्प गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँको ह्युम्यानिटी हो, त्यो चाहिँ तपाईँको इमोसन्स हो, त्यो तपाईँको इम्प्याथी हो होइन। त्यो हुनु भनेको चाहिँ एउटा दैविक गुण पनि हो। तपाईँभित्र आफू त्यो विकसित गर्नुपर्छ। कति मान्छे लजिकमा मात्रै विश्वास राख्छन् है, ती मान्छेहरूको आफ्नै एउटा आइडियोलोजी होला। तर यो अहिलेको मोडर्न जमानामा ह्युम्यानिटी हराउँदै गइरहेको जमानामा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले एकअर्कालाई सहायता गर्नुपर्छ। किनभने एक्लै तपाईँ हिँड्नुभयो भने तपाईँ छिटो पुग्नुहुन्छ, तपाईँ त्यो गन्तव्यसम्म पुग्नुहुन्छ, तर तपाईँ अरूलाई पनि लिएर अगाडि बढ्नुभयो भने तपाईँ टाढोसम्म पुग्न सक्नुहुन्छ। त्यसैले कम्पिटिसन इज द ल अफ नेचर्स, but it's driving the force behind the evolution, innovation, and the progress is there.